यो 3 गते गत माघको 3 गतेको घटना हो र हामीहरू जाँदाखेरि चाहिँ एउटा लगभग यो डिकम्पोज अवस्थामा रहेको र हाम्रो यो प्रहरीलाई इन्फर्मेसन आइसकेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र वृत्त स्वयम्भू अहिले हाम्रो स्वयम्भूको प्रहरी नायक उपेश्वरज्यू पनि हुनुहुन्छ त्योतर्फ गएको थियो र घरधनीले अघि पनि मैले भने जस्तो यकिन बताउन नसके को बस्नुहुन्थ्यो के प्रयोजनको लागि बस्नुहुन्थ्यो भन्ने कुरा पनि बताउन नसकेपछि हामीले तत्कालीन अवस्थामा चाहिँ त्यो कसको लास हो भन्ने कुरा पनि हामीलाई आइडेन्टिफाई गर्न गाह्रो भयो र यो आफैमा एउटा च्यालेन्जिङ पनि थियो कसको लास हो को मान्छे बस्थ्यो यसले यो स्वाभाविक मृत्यु हो कि हत्या हो कि भन्ने हामीलाई चाहिँ यो अनुसन्धान गर्नुपर्ने अवस्था सिर्जना भएको थियो र त्यही बिन्दुबाट हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढाएका थियौँ र हामीले सम्भावित जो व्यक्तिहरू यो घरबारमा बस्नुहुन्थ्यो र सम्भावित त्यहाँ विभिन्न व्यक्तिहरूलाई बोलाएर पहिचान गराउने बेलामा लासको जुन एक प्रकारले सडी गलिसकेको अवस्था थियो तर चिसो ठाउँ भएको हुनाले 2-3 महिनाको प्रारम्भिक अहिले हामीले फोरेन्सिक डक्टरहरूसँग पनि यो टेन्टेटिभ मृत्यु भएको समय कति हुनसक्छ भनेर त्यो विषयवस्तुहरूमा पनि हामीले चाहिँ एउटा फोरेन्सिक एक्सपर्टहरूको रायहरू मागिरहेको छौँ र त्यो अहिले पछि हामीले सम्भावित व्यक्तिहरूसँग शनाखत गराउँदा त्यो डेरा कोठामा तनहुँ जिल्ला भीमात नगरपालिका क्यु गाउँ तत्कालीन गाविस घर भए अहिले काठमाडौँमा बस्दै आउनुभयो कि वर्ष 51 सफिना मियाको भएको कुरा चाहिँ हामीले शनाखत गर्न सक्यौँ र त्यो सँगसँगै 1 वर्षदेखि सफिना मिया मृतक सफिना उहाँ आफैमा म्यारिड हुनुहुन्थ्यो र लिभिङ टुगेदर रिलेसनमा चाहिँ 1 वर्षदेखि पुरुष व्यक्तिसँग बस्नुभएको थियो म पछाडिको विवरणमा आउँछु र हाम्रो अनुसन्धान गर्ने क्रममा यो जुन अघि हामीले जुन घटनास्थल जहाँ लास बरामद भएको थियो लास फेला परेको थियो र त्यहाँ चाहिँ 1 वर्षदेखि सफिना मिया र इक्राम मूल यहाँ मूल भए चाहिँ इक्राम उल्लो हक अन्सारी चाहिँ त्यहाँ डेरा कोठामा बस्दै आउनुभएको थियो र त्यो क्रममा हामीले चाहिँ त्यो इक्राम उल अन्सारी के काम गर्नुहुन्थ्यो कहिलेदेखि बस्नुहुन्थ्यो भन्ने विषयवस्तुहरूमा पनि हामीले खोजी गर्ने क्रममा उहाँले चाहिँ जिबिएस गार्मेन्टमा कालीगढको रूपमा 80 साल 5/24 गते पैसा लिएर गएको पनि देखिएको चाहिँ हामीले प्रमाणहरू फेला पार्यौँ यो जति पनि भौतिक सबुतहरू थियो र अहिले हामीले पछाडिको स्लाइडहरूमा पनि पक्कै पनि यहाँहरू समक्ष मैले प्रस्तुत गर्नेछु र यसै क्रममा हामीले चाहिँ यो हाम्रो विशेष टोली र स्वयम्भू वृत्तको टोलीले यो भारत गइसकेर पुनः काठमाडौँ आइसकेको क्रममा हामीले काजी कामनमा 13 कालीमाटीबाट पक्राउ गरेर अहिले हामीले कानुनी कारवाही यो सफिना मिया हत्याको अनुसन्धानलाई चाहिँ म्याद थपेर सम्मानित जिल्ला अदालतबाट म्याद थप गरेर अहिले अनुसन्धानलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ किन हत्या गरे भन्ने विषयवस्तु सर्टकटमा चाहिँ यो उहाँहरू चाहिँ लिभिङ टुगेदरमा बस्नुहुन्थ्यो यो इक्राम उल हक पनि म्यारिड हुनुहुन्थ्यो र सफिना मिया पनि उहाँ चाहिँ 1 वर्षदेखि आफ्नो श्रीमान बाहिर विदेशमा काम गर्ने क्रममा उहाँहरूसँगै बस्नुहुन्थ्यो र त्यो क्रममा उहाँहरूको चाहिँ बस्ने क्रममा केही विषय मतभेदहरू विभिन्न विषयमा इग्रामुल हकले चाहिँ मदिरा सेवन गर्ने लगायत विभिन्न अरू घराइसी विवादको हुँदा उहाँहरूको सधैँ विवाद पर्ने अवस्थामा यो चाहिँ घटना भएको देखिन्छ कोठाको चाबी लगायतको उहाँले त्यो आइडेन्टिफाई गर्नुभएको छ जुन ब्लन्ट फोर्स इन्जुरी भन्नेको छ अहिले रफली अनि त्यो चाहिँ उहाँले आग्लो भन्ने जुन हामी भित्रबाट लगाउँछौँ त्यो उसले हालेर अनि स्ट्राङ्गुलेसन स्पेसियल डेथ भएको छ त्यो कुराहरू चाहिँ स्वीकार गर्नुभएको छ र